नागदह ताल हो। हामी अहिले ललितपुरको तापाखेल नागदहमा छौँ। नागदह भन्नासाथ हामीले सिधै पनि के बुझ्न सकिन्छ भने यो नागको मन्दिर भएको चाहिँ नागको ताल भनेर बुझिन्छ। यो नागदहमा आइपुग्नलाई साध बाटोदेखि करिब 5-6 किलोमिटरको दूरीमा यहाँसम्म आउन सकिन्छ। यहाँ तपाईँको यो अहिले लकडाउनले गर्दाखेरि यहाँ मर्मत र अलिकति धेरै यो फुलहरूको चाहिँ फोहोरहरू यहाँ देखिरहेको छ। यो कमलको फुल हो यो देखिएको, यसले गर्दाखेरि अलिकति ऊ जस्तो देखिएको छ। यो सम्भवतः लकडाउनले गर्दाखेरि हुनसक्छ। यहाँ लकडाउन नहुँदा पहिला एउटा बोट डुङ्गा पनि चल्ने गर्थ्यो। नागदह ताल पक्कै पनि पौराणिक हिसाबले एकदम ऐतिहासिक ताल हो। मैले सुनेको बुझेको अनुसार जब यस काठमाडौँ उपत्यकाभित्र पानी जमेको थियो, त्यस पानीलाई मञ्जुश्रीले चौबारको नाकाबाट काटेर फ्याँकेपछि जब यस उपत्यका भ्यालीमा दुईटा मात्रै ताल रहेको थियो र त्यो ताल हो एउटा यो नागदह र अर्को टौदह। टौदह र नागदह त्यसैले पनि यो एकदम यो ऐतिहासिक ताल हो, यो एकदम प्राकृतिक ताल हो, यो मानव निर्मित होइन, यो चाहिँ एकदम प्राकृतिक ताल हो। यस तालमा नागको मूर्ति, नागको मन्दिर पनि रहेको छ हामीले देख्यौँ। आज यस तालमा आउँदाखेरि यस ताललाई यहाँका समुदायले, यहाँका स्थानीय सरकारले भरपूर संरक्षणको लागि चारैतिरबाट चाहिँ नि विकास निर्माणका कार्यहरू गरिरहेका पनि हामीले पायौँ र लकडाउनले गर्दा होला यस तालमा अलिकति कमलका फुलका चाहिँ धेरै अलिकति उहरूले ढाकेका हामीले पायौँ र यस अलिकति मौसमले गर्दा पनि अलिकति राम्रो दृश्य हामीले क्याप्चर गर्न त सकेनौँ र पनि जस्तो सक्यौँ त्यस्तै नै यहाँहरूलाई यहाँहरूको माझ पस्कने प्रयास मैले गरिरहेको छु। यस दहमा विभिन्न जातिका चराचुरुङ्गी पानीहाँसहरू हेर्न सकिन्छ। यस दह भ्यालीबाट धेरै टाढा छैन, तसर्थ तपाईँहरू यहाँ आउन चाहनुहुन्छ भने 7-8 किलोमिटरको दूरीमा पर्दछ। तपाईँ विथ फ्यामिली, कपल, साथीभाइ, जस्तो सुकै ग्रुपमा पनि तपाईँ आउन सक्नुहुन्छ। वरिपरि होटल रेस्टुरेन्टहरू पनि उपलब्ध छन्। यहाँ पहिला पहिला काठको ढुङ्गाहरू
चला चढेर मनोरञ्जन गर्न सकिन्थ्यो। एक दिन यहाँ ढुङ्गा पल्टेर मान्छे मरेको कारणले गर्दाखेरि त्यहाँदेखि त्यो ढुङ्गालाई हटाएर यहाँ अहिले प्लास्टिकको बोटहरू चलाउने गर्छन्। तर आजको दिन लकडाउन कोरोनाको कारणले गर्दाखेरि जुन हामीले भ्यालीमा बगिरहेका छौँ लकडाउन, त्यो लकडाउनले गर्दाखेरि त्यो बोट पनि चलिरहेको छैन। र पनि तपाईँ हिजो आजै आउँदा पनि अथवा पछि आउँदा तपाईँलाई जानकारी रहोस्, ढुङ्गा चढ्न सक्नुहुनेछ। नजिकै राम्रा नेवारी खाजाखरहरू, तपाईँ तालको वरिपरि बसेर समुद्रको जस्तो फिलिङ सर हावा लाई चाहिँ तपाईँले प्राकृतिक आनन्दको महसुस पाउनुहुनेछ। प्राकृतिक धार्मिक मात्रै नभइकन प्राकृतिक आनन्द समेत तपाईँ यो ठाउँमा आएर लिन सक्नुहुनेछ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। Thank you.
लकडाउनले गर्दाखेरि पहिला त बोट पुरो थियो नि यहाँ चित्रा माछा कति किलोसम्मको माछा छ दाजु यहाँ 25-30 किलोसम्मको छ अनि तपाईँ कति बजीदेखि बस्नु भएको यहाँ माछा मारेर हजुर ए तपाईँको घर यहीँ हो अनि तपाईँले यो माछा मारेर के गर्नुहुन्छ त दाइ दाजु कति भयो तपाईँले यहाँ माछा मार्नुभएको लकडाउनमा टाइम पास को को हुनुहुन्छ तपाईँको गोर्खामा गोर्खामा त ठुलो बाबुहरू हुनुहुन्छ अहिले चाहिँ घर यहीँ घर यहीँ भनेपछि अलिक अगाडि नै आउनुभएको तपाईँहरू यहाँ म त अगाडि नै अब यहाँ छ नि तपाईँको धापा कति दिन भयो दाजु तपाईँ यहाँ माछा मार्नुभएको म हजुर दुई तिन दिन भयो लकडाउनमा टाइम पास गर्नुभएको यहाँको समितिले माछा मार्न दिन्छ दाजु यहाँ दिँदैन लुकी लुकी मार्नु भेटायो भने के गर्छ समितिले हजुर बजाउनु भने हिर्काउँछन् फाइनहरू केही छैन छैन ए लकडाउनमा टाइम पास गर्नुभएको हजुरले होइन हच्चामा कतिमा बेच्नुहुन्छ किलो जतिको माछा हच्चा अब 200 रुपियाँ है दिनमा 1000 जतिको माछा बेच्नुहुन्छ कति बजीदेखि आउनुभएको तपाईँ तपाईँको घर यहीँ हो कहाँनिर यहाँ कहाँनिर के नाम हजुरको के नाम भन्नुभयो हजुरको हजुर खै यो पानी हाँसको बच्चा हो नि यो अब के तिमीलाई पाल्न कहाँ भेटाएको त नि यो पानीमा खै अलिक धेरै देखाउ त हाँसको बच्चा होइन यो होइन है चराको बच्चा हो बिचरा त्यो त फेरि रोला नि त ल ल धेरै बनाऊ है यसलाई बचाऊ ल अनि यहाँ समितिको मान्छेले लान दिन्छ त तिम्रो नाम के बाबु होइन सोधेको ल ल के माछा चाहिँ कति माऱ्यौ त तिमीले माछा मार्दा दिन्छ ल ल राम्रो भयो पछि म पनि गाउँमा गएर यसरी नै बाख्रा पाल्ने रहर्छ त्यही भएर म चाहिँ यो बाख्रादेखिको माया लाग्छ बाख्राले पनि मलाई एकदम मन पराउँछ कि मैले यो खासै मिठो घाँस त होइन त्यही पनि यो मैले दिएको घाँस भएर यी खाइरहेको छ मेरो गालामा चुप गर्न पनि आइरहेको छ आनन्द लिँदै र यहाँ रहेको पशु पक्षीहरूसँग पनि हेरेर खेलेर आनन्द लिँदै अन्तत हामी आफ्नो गन्तव्यतिर
फर्कन तिर लाग्दै गर्दा जुन अघिको सानो बाबु फेरि भेट भयो र खुसी लाग्यो। तिनी सानो बाबुले ती चराको बच्चालाई घर नलगिकन त्यहीँ नै छाडिदिएछन्, उसका आमाको साथमा छाडिदिएछन्। अब तिनी सानो बच्चा आमासँग बस्छन् होला भनेर हामीलाई एकदम खुसी लाग्यो। र यहाँहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो हेरिदिनु भयो, तसर्थ यहाँहरू सबैमा धेरै धेरै धन्यवाद भन्दै म बिदा चाहन्छु। थ्याङ्क यू।